बाबा सानैमा बितेको, आमा पहिले गएको, दाजुबहिनीको चाहिँ त्यो सानैदेखिको टुक्रोको पीडा है। जस्तो अहिले पछिल्लो समय चाहिँ यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई भेटाउने एउटा परिपाटी पनि छ कि प्रधानमन्त्री राष्ट्रपति अथवा भनौँ एउटा विशिष्ट लेभलको व्यक्तित्व जस्तो लोकदोरी क्षेत्रकै पनि हुन सक्छन् अरू कोही होइन, तपाईँहरूको त्यस्तो प्लान छ? इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रतिभालाई सदैव प्रायोरिटीमै राख्नुहुन्छ, स्थान दिनुहुन्छ। उहाँले त्यो कार्यक्रममा उहाँको प्रतिभालाई मात्रै प्रस्फुटन गर्ने हिसाबले राख्नुभएको थियो अथवा उहाँले पनि केही तपाईँहरूलाई आश्वासन दिनुभएको छ? त्यही अवसरमा म नानीलाई अहिले दिँदा त्यति उचित नहोला, त्यतिखेर त्यो बेलामा मेरो तर्फबाट सम्मानस्वरूप 50,000 दिन्छु भन्ने उहाँले, विशेष गरी एलिजाजीले चाहिँ एकदम लोकगीत पनि मन पराउने मान्छे, उहाँले हिजो भन्नुभएको कुरो मन पराउने मान्छे, उहाँले हेरिसक्नु भएको थियो सानो नानी, त्यसै गरी अब ऋषि धमला पनि धादिङको, नानी पनि धादिङको, उहाँले पनि एउटा प्रतिबद्धता चाहिँ जमाउनु भएको छ कि नानी जहाँ बसेर पढे पनि धादिङकै भएको कारणले गर्दा, हुन त हामीले अरूलाई पनि जे सहयोग गरिराखेका छौँ, धादिङकै भएको कारणले गर्दाखेरि पढाइ खर्च सबै हामी बेहोर्छौँ भन्ने कुरो उहाँले प्रतिबद्धता जमाउनु भएको छ। टाढा भयो म यति रोइ छैन लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुरै कुरै, आज राति सपनीमा मेरै साथमा थियो सानो, बिउझिँदा त सिरानी आँसुले भिजाइरहेछ पुरै। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यति बेला यहाँहरू सम्पूर्ण मिडियामा म हार्दिक स्वागत गर्छु यहाँहरू सबैलाई, र खास गरिकन धादिङको एउटा 30 कार्यक्रममा सानो नानी जो 11 वर्षीय कमला घिमिरेले आफ्नो प्रस्तुति राखे पछाडि यो 14 दिन यता सर्वाधिक युट्युबदेखि अन्य थुप्रै सञ्चार माध्यमले उहाँलाई खोजिरहेका छन्, र यति बेला उहाँहरू काठमाडौँमा हुनुहुन्छ। कमलाजीलाई खास गरिकन चिनाउने ठुलो हात अमृत सापकोटाको छ, जो रेडियो धादिङमा कार्यक्रम चलाउनुहुन्छ, आफैमा सञ्चार क्षेत्रमा लागेको व्यक्ति, र सामाजिक सञ्जालमा उक्त भिडियो आइसके पछाडि उहाँहरूको खोजी हुँदै काठमाडौँसम्म ल्याइयो, अहिले हामी काठमाडौँमा बसेर यो अन्तर्सम्वाद गर्दैछौँ। अहिले कमला घिमिरेको बुबा हुनुहुन्छ, साथमा अमृतजी हुनुहुन्छ, तर यो अन्तर्वार्तामा अमृतजीलाई मात्र प्रस्तुत गर्दैछु, कमलाजी अलिकति अस्वस्थ हुनुहुन्छ, किन भन्दा रेगुलर अन्तर्वार्ता त्यो उमेरगत रूपमा पनि सानो व्यक्ति अब दोरी फर्काइरहनु पर्दा अलिकति गाह्रो पनि भएको छ उहाँलाई, र उहाँहरू अरू के सिलसिलामा आउनुभएको, खास अन्तर्वार्ता मात्रै हो या उहाँको अन्य यो प्रतिभालाई प्रस्फुटन गराउने क्रममा अन्य व्यक्तित्वसँग पनि भेटघाट छ, यो विषयमा अमृतजीसँग कुरा गर्छु। साथमा पारिवारिक अवस्था कमजोर अथवा आर्थिक अवस्था कमजोर भन्ने कुरा पनि आए, र देश विदेशबाट धेरैले हेरिरहँदाखेरि आर्थिक सहयोग सङ्कलन गर्ने कुरा पनि अहिले चलिरहेको रहेछ, त्यो प्रबन्ध कसरी मिलिरहेको छ त्यो पनि सोध्ने भएको छु। सुरुवातमा स्वागत गर्छु अमृतजीलाई, स्वागत छ यहाँलाई। धन्यवाद छ, जति पनि मिडियाहरू यतिखेर हामीसँग उपस्थित भइराख्नु भएको छ र देश तथा विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म सञ्चारकर्मी तथा लोक तथा दोहोरी गायक अमृत सापकोटाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अहिले हामी काठमाडौँको बिजुली बजारको संवाद चौतारीमा छौँ, यहाँ कमलाजीलाई प्रस्तुत गर्ने हेतुले प्रेस मिट राख्यो तर कमलाजी बिरामी पर्नु भयो भन्ने सुन्नमा आयो, खास भएको चाहिँ के हो सर? होइन, बिरामी भन्दा नि यस्तो, अब सानो नानी गाडीमा हिँडिराख्दाखेरि अब ठुलो मान्छेमा त अब त्यो बमिट हुने यताउति भयो भनेदेखि हामी अलि अस्वस्थको मनमा त्यो फिलिङ्स हुन्छ भनेदेखि सानो नानीलाई अलिक गाह्रो अप्ठ्यारो भएको, तर सुरुमा पछि त फेरि राम्रै भन्नुभयो, त्यसमा केही छैन, त्यो अब त्यो अलिकति अब एउटा उमेरको हिसाबले पनि अलिकति दौडधुप अलिक बढी भयो भने, हुन त समय यही छ, हामी एकदम हतारमा छौँ, अब उहाँ विशेष गरी हामी इन्द्रेणी कार्यक्रममा अस्ति काठमाडौँ आइयौँ, हिजो कार्यक्रम सक्यो, आदरणीय कृष्ण दाजु हुनुहुन्छ, हामी एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा आइसके लगतै, अब हामी धादिङमा जति समेट्न सक्यौँ इन्द्रेणी जुन एबिसी जुन टेलिभिजनमा हिजो हामी त्यहाँ एउटा रेकर्ड गर्दै गर्दाखेरि त्यहाँ जति साथीहरू जानुभयो मिडियाको उहाँहरूलाई जति समेट्न सक्यौँ, र अब हामीले अझै समेट्न नसकेको धेरै साथीहरूले फोन गर्नुभएको छ हामीलाई 10 मिनट 15 मिनट समय मिल्छ कि भनेर, त्यसलाई पनि मध्यनजर गर्दै हामीले त्यसलाई पनि अझै समय दिन नसकेको अवस्थामा हामीले कसैको मन पो दुखाउन सक्छौँ कि भन्नु, त्यो एउटा हेतुले चाहिँ सबैलाई एकै ठाउँमा बोलाउन पायो भने हाम्रो 2-4 शब्द राख्न पनि पाइयो होइन, उहाँहरूलाई पनि मन बुझाउन पाइयो, हामीसँग एक ठाउँमा दोहोरी गाउने भने त अब छँदैछ, अब समय अझै छ नि त, यो भर्खर सुरुवात हो, नानीको त्यो प्रतिभा भर्खर हामीले अगाडि लिएर आउने कोसिस गरिराखेका छौँ, र आगामी दिनहरूमा तपाईँहरूको पनि फुर्सद मिल्ला, हाम्रो पनि अलिक केही सहज वातावरण बन्न सक्छ, त्यो बनिसकेपछि हामी बसेर हार्मोनियम मादल बजाएर त्यो दोहोरीलाई पनि हामी गर्छौँ, तपाईँहरू हामी यदि हामीसँग जोडिन चाहनुभयो भने, हामी अहिले चाहिँ विशेष हामी धादिङमा चाहिँ नानीलाईको पढाइलाई पहिलो नम्बरमा पढाइलाई प्राथमिकता दिँदै पढाइलाई चाहिँ मध्यनजर गर्दै हामी आजै धादिङ फर्किनु पर्ने कारणले गर्दाखेरि हामी तपाईँहरूसँग अलिक छिटै छिटै चाहिँ कार्यक्रम राखेर फर्किन पाएदेखि
दिन हुन्थ्यो भन्ने त्यो एउटा हिसाबले हामीले आज प्रसिद्ध राखेका भदौ 7 गते 30 को अवसरमा राखिएको एउटा कार्यक्रममा उहाँले गाएको दोहोरी धेरैले रुचाए त्यस पछाडि काठमाडौँसम्म बोलाइयो इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रतिभालाई सदैव प्रायोरिटीमै राख्नुहुन्छ स्थान दिनुहुन्छ उहाँले त्यो कार्यक्रममा उहाँको प्रतिभालाई मात्रै प्रस्फुटन गर्ने हिसाबले राख्नु भएको थियो अथवा उहाँले पनि केही तपाईँहरूलाई आश्वासन दिनुभएको छ सहयोगी हिसाबले यस्तो यस्तो म भूमिका खेल्छु है भनेर आश्वासन एकदम दिनुभएको छ उहाँले के भन्नुभएको छ भने चितुनको चेपाङ बस्तीमा चाहिँ यसपालिको दसैँ कार्यक्रम नानीलाई लिएर गएर सँगै लिएर हामी धेरै कलाकार धेरै मिडियाको साथीहरू सम्पूर्ण मिडियाको साथीहरूसँगै त्यहाँ गएर त्यो एउटा 7-8 वर्षको बा हुनुहुन्छ उहाँको घरमा बसेर हामी दसैँ मनाउँ दोहोरी गाउँ रमाइलो गरौँ र त्यही अवसरमा म नानीलाई अहिले दिँदा त्यति उचित नहोला त्यतिखेर त्यो बेलामा मेरो तर्फबाट सम्मानस्वरूप 50,000 दिन्छु भन्ने उहाँले कुरा सँगै नानीले यदि उहाँको घर परिवार मान्नुहुन्छ भने नानीलाई पढाउने जिम्मा मेरो भयो र सँगै इन्द्रेणी कार्यक्रम पनि छ उसलाई यहाँ सिक्ने अवसर पनि मिल्छ सँगै उहाँको जिम्मा म लिन्छु त्यो प्रतिबद्धता उहाँले जनाउनु भएको छ अब त्यो सँगै उहाँको बुबा मम्मीसँग पनि सल्लाह गर्नुहुन्छ उहाँले अब केही वर्ष चाहिँ 1 वर्ष जस्तो केही वर्ष घरमै बसेर पो उहीँ पो पढाउने हो कि त्यसपछि चाहिँ अब सोचेर काठमाडौँ पो ल्याउने हो कि त्यो सरसल्लाह गर्न बाँकी नै छ त्यसमा कुराकानी गर्न बाँकी नै छ हामीले चाहिँ यतिखेरको हिसाबमा भने चाहिँ नानीको प्रतिभालाई हामीले अझै धेरै नेपाल देश तथा विदेशमा अझै चाहिँ अझै कसरी हामीले उहाँसम्म पुर्याउन सक्छौँ भन्ने त्यो माध्यम मात्र गरिराखेको यतिखेर त्यो अरू कुनै अब त्यो अलि अब आउँछ मिडियाहरूतिर कसले के गर्न खोज्यो भन्ने कुरो पनि आइराखेका छन् 50,000 सहयोग गर्छु भनेर उहाँले बोल्नु भएको छ तपाईँसँग हिजो राति टेलिफोन संवाद हुँदाखेरि तपाईँले ऋषि धमलाको कार्यक्रममा कमलाजी जानुभएको छ भन्नुभएको थियो त्यहाँको प्रबन्ध चाहिँ तपाईँहरूले अफर गर्नुभयो कि ऋषि धमलाले सिधै फोन गरेर बच्चा ल्याउनु पऱ्यो भन्नुभयो यस्तो अब उहाँसँग ऋषि धमलाको हाम्रो कमल सरगम सर हुनुहुन्छ उहाँसँग कुराकानी भएको रहेछ म पनि धादिङको नानी पनि धादिङको उहाँले भिडियो हेरिसक्नु भएको रहेछ विशेष गरी एलिजाजीले चाहिँ एकदम लोकगीत पनि मन पराउने मान्छे उहाँले हिजो भन्नुभएको कुरो मन पराउने मान्छे उहाँले हेरिसक्नु भएको थियो सानो नानी त्यसै गरी अब ऋषि धमला पनि धादिङको नानी पनि धादिङको त्यो हिसाबले पनि यहाँ ल्याउनु पऱ्यो भनेर एबिसी टेलिभिजनको कार्यालयमै हामी कार्यक्रम गरिराखेका थियौँ त्यहाँ लिन जानुभएको थियो कार्यक्रम सकिएपछि अब हामी सबैलाई हामी सम्मान गर्छौँ होइन सबैलाई सम्मान हामी सबै चाहिन्छ हामीलाई हामी सबै बराबर हामीलाई तर अब गर्दै जाँदाखेरि कतै अब ढिलो चाँडो होइन त्यो हुँदो रहेछ अब कतै हामी फुत्ता पुग्न भ्याउँछौँ कतै पुग्न भ्याउँदैनौँ अब हामी यहाँ अहिले जति जम्मा भएको छौँ यहाँ कुराकानी भइराखेको छ यहाँभन्दा बाहिर हुने साथीहरू हुनुहुन्छ उहाँ हामीले त कुरा गर्नै पाइएन पनि त्यो गुनासो पनि होला अब मन बुझाउँदै जाँदाखेरि अब हामीसँग समय थोरै भएको कारणले नि त हो नि हामी काठमाडौँ बसिरहेको छौँ भनेदेखि त आज नभएर भोलि पर्सि दिनौँ हामी मिलाएर 2-3 मिलाएर पनि लिन सक्थ्यौँ होला त्यो हिसाबले हामी त्यहाँ गइसकेपछि उहाँले पनि एउटा प्रतिबद्धता चाहिँ जनाउनु भएको छ कि नानी जहाँ बसेर पढे पनि धादिङकै भएको कारणले गर्दा हुन त हामीले अरूलाई पनि जे सहयोग गरिराखेका छौँ धादिङकै भएको कारणले गर्दाखेरि पढाइ खर्च सबै हामी बेहोर्छौँ भन्ने कुरो उहाँले प्रतिबद्धता जनाउनु भएको छ उहाँ मात्र नभएर आगामी दिनमा पनि हामी सबै जस्तै अब हाम्रो श्याम हरिसाले पनि भन्नुहोला हामी सबै हुनुहुन्छ यहाँ नानीको लागि हामी गर्छौँ भन्ने पनि हुनुहुन्छ तर गर्छु भन्नुभन्दा पनि अब गर्नु त गर्छु भन्नुभयो तर हामीलाई चाहिँ पढाइसँगै हामीलाई साङ्गीतिक नानीको अहिले चाहिएको त पढाइ हो तर सँगै साङ्गीतिक पनि त त्यसमा जोडिनु पऱ्यो नि आज यति दोहोरी गायो भोलि पछि 1-2 वर्षपछि चाहिँ त्यो हराउँदै गयो भने अलिक अनर्थ पो लाग्छ कि होइन त्यो सँगै हामीले चाहिँ अब पढाइसँगै दोहोरीलाई पनि बिस्तारै समय र फुर्सद पढाइलाई ह्याम्फर नहुने तरिकाले त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर कहाँ के गर्दा चाहिँ सुटेबल हुन्छ भन्ने हिसाबले चाहिँ हामी छलफलमा त्यो जुट्न पाएका छैनौँ यतिखेर सरसल्लाह गरिसकेपछि चाहिँ अब कहाँ के गर्ने भन्ने कुरो त्यो पछि हामी जानकारी गराउँछौँ त्यो अब उहाँलाई कहाँ लाउने के गर्ने कसो गर्ने भन्ने कुरो त्यो चाहिँ पछि कुरा छ अब अध्ययनको कुरा जोडिहाल्नुभयो शिक्षा भन्ने कुरो महत्त्वपूर्ण कुरा पनि हो यो जीवनमा अपरिहार्य पनि छ अहिले उहाँले कतिमा कहाँ पढ्दै हुनुहुन्छ त्यो जानकारी गराउनु न त उहाँले साङ्कोसकै स्कुलमा पढ्नुहुन्छ होइन कक्षा 6 अहिले कक्षा 6 अध्ययनरत हुनुहुन्छ यतिखेर उहीँ पढिराख्नु भएको छ अहिले पढाइ बिचमा छ आज पढाइ अस्ति हामी शुक्रबार आयौँ शनिबार त यसै छुट्टी भइगयो आजको पढाइ छुटेको छ त्यसमा हामी क्षमा प्रार्थी छौँ सरहरूले भन्नुभएको होला पढाइ छुट्यो होइन पढाइ छुट्याइ छुट्याइकन गीत गाउन लिएर हिँडेर यस्तो भन्नुभएको होला हामी म यहीँबाट माफी चाहन्छु होइन त्यो हामी राम्रैको लागि गरेको हो नानीलाई काठमाडौँ ल्याएर हामी गीत गाएर चाहिँ नराम्रोतर्फ हामीलाई लैजाउँ भन्ने हाम्रो पनि मनसा आयो होइन पक्कै पनि त्यही नजरले त्यही मध्यनजर गर्दै त हामी आजै काठमाडौँबाट धादिङ फर्किँदैछौँ नत्र हामीले सबैको मन बुझाउने हो भने अझै हामी यहाँ 1 महिना बस्दा पनि अझै मन बुझ्न गाह्रो छ
त्यतिखेर नानीको दोहोरी सुन्न त्यति आतुर हुनुहुन्छ. हाम्रो चाहिँ युट्युब च्यानल हाम्रो टिभीबाट अझै गर्न पाए पनि हुन्थ्यो, उहाँको राख्न पाए हुन्थ्यो भन्नेहरू धेरै हुनुहुन्छ. हामी सम्मान गर्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ. समयलाई ख्याल राख्दै हामी आजै फर्किनु पर्ने कारणले गर्दा नानीलाई विशेष पढाइको हिसाबले गर्दा चाहिँ हामी आज फर्किने कारणले हामी सबैजना एकै ठाउँमा बरु जम्का भेट भयो भने हामीले दुई शब्द राखे पनि तिन शब्द राखे पनि सबैको मन धेरै बुझाउन नसके पनि थोरै मन बुझाउन सक्छौँ भन्ने त्यो एउटा हेतुले चाहिँ आज हामी सबैजना एउटा प्रेस मिट गरेको. सानो नानीले माया प्रेमको मजाले फर्काउँदाखेरि चाहिँ हामीलाई हेर्दा पनि अनौठो लाग्ने कि यो शब्द कहाँबाट बुनिरहेछ भन्ने जस्तो. उहाँको रुचि चाहिँ बढी यो संवेदनशील भावनात्मक गीतमा छ कि रोमान्टिक गीतमा रहेको पाउनुभयो तपाईँले? उहाँको यस्तो छ, उहाँ जुन परिवेशमा पनि गाउन सक्ने क्षमता. हामीले यस्तो अब केही मिडियामा केही समय अगाडि आएको थियो, त्यो मिडियाको नाम नलिहालौँ होइन, उहाँ कसले बोल्नु भएको थियो उहाँले सुनिराख्नु भएको छ होला. माया प्रेमको गीत गाइराख्दाखेरि यति सानो नानीसँग नगाएको भए हुन्थ्यो भन्ने कुरा गर्नु जोड्नु भएको थियो. त्यहाँ मैले अलिकति हेर्न भ्याएँ, म थोरै मैले हेरेँ, पुरै मैले हेरेको छैन त्यो अलिकति समयको कारणले गर्दा पनि. अब दोहोरी भन्ने कुरो हिजो यो विषयमा पनि आदरणीय राजु परियार सरले बोल्नु भएको छ. दोहोरी गाइसकेपछि कुन प्रसङ्गमा ढल्किन्छ थाहै हुँदैन. हामी आमा र छोरो प्रतियोगितामा भाग लिएका छौँ, तर हाम्रो विषयवस्तु चाहिँ दाजुबहिनीको पऱ्यो भने गाउने कि नगाउने त, प्रतियोगितामा भाग लिएसित गाउनु पऱ्यो नि त होइन, पऱ्यो हो. त्यही जोड्न खोजिरहेको भने दोहोरी केवल दोहोरीमै सीमित हुन्छ. हामी दोहोरीमा तिमीलाई लान्छु बे गर्छु भन्छौँ, तर हामी लाँदैनौँ नि त, लान्छौँ र त्यो एउटा दोहोरी भने दोहोरीमै सीमित हुन्छ. उहाँले कसरी भन्नुभयो त्यो उहाँको ठाउँको कुरा हो, उहाँलाई पनि हामी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मान गर्न चाहन्छौँ. र उहाँको नानीको हामीले के खोजिराखेको भने कुन प्रसङ्गमा दोहोरी गाउँदा चाहिँ नानीले त्यसमा मध्यनजर गरेर फर्काउन सक्छ भन्ने हिसाबले हो. हामीले रवि लामिछाने दाईसँग सम्बन्धित रहेर पनि दोहोरी गाएका छौँ. ए ओके. त्योसँगै दसैँ तिहारसँग एउटा दाजुबहिनीको हिसाबले पनि दोहोरी गाएका छौँ, एउटा प्रेम प्रेमका हिसाबले पनि दोहोरी गाएका छौँ. हिजो भर्खरै एबिसी टेलिभिजन इन्द्रणी कार्यक्रममा, किशन दाईको कार्यक्रममा हामीले बाबा सानैमा बितेको, आमा पहिला गएको, दाजुबहिनीको चाहिँ त्यो सानैदेखिको टुक्रोको पीडा त्यसमा पनि हामीले दोहोरीमा पोखेका छौँ. र हामी दोहोरी हरेक मध्यनजर गर्दै हरेक परिवेशमा हामी दोहोरी गाउन सक्छौँ. हामी मामा उतै भान्जी बनेर दोहोरी गाउन सक्छौँ, दाजुबहिनी बनेर दोहोरी गाउन सक्छौँ, काका भतिजनी भएर दोहोरी गाउन सक्छौँ. दोहोरी पाठ धेरै छन्, जसरी पनि गाउन सकिन्छ. तर दोहोरी गाउँदै जाँदाखेरि कुन प्रसङ्गमा कसरी ढल्किन्छ, कसरी निभाउन सक्छौँ भन्ने मात्रै फरक कुरा हो. प्रतिभाको व्यवस्थापन गर्न नजान्दा चाहिँ क्षणिक समय भाइरल हुने, त्यस पछाडि गुमनाम हुने अवस्था छ कि. त्यो अघिल्लो श्रृङ्खला हेर्दा पनि त्यही पाउँछौँ हामी. कमलाको लागि चाहिँ यो दीर्घकालीन ऊ चलिरहोस्, उसलाई दर्शकलाई यसरी नै रुचाइरहोस् भन्नका लागि त्यस्ता केही तत्तत्का प्लान छन् तपाईँको? अब यस्तो छ, अब हामी मैले अघि नै जोडिराखेको छु, मध्यनजर हामीलाई पढाइलाई प्राथमिकता पहिलो नम्बरमा, त्योसँगै साङ्गीतिक क्षेत्रमा तपाईँहरूले नै साथ दिने हो. तपाईँहरूले नै यहाँ लिएर आउनु भएको छ, भोलि अझै माथि उचाइमा पुर्याउने हामी यही मिडिया नै हो. सँगै हाम्रो पनि हात छ, हामी त एउटा परिवेश देखाउने, यस्तो छ उस्तो छ भन्ने, हामी त्यो एउटा भन्ने मात्रै हो. तर अझै माथि पुर्याउने के गर्ने भनेको तपाईँहरूकै हातमा छ होइन, हामीले त्यो विगतमा पनि हेरिराखेको कुरा हो. त्योसँगै नानीलाई चाहिँ अब हामीले बिस्तारै पढाइलाई प्राथमिकताको साथ यो क्षेत्रमा अझै उसलाई सिकाउने कसरी होइन, अहिले अझै गाउँदै जाँदाखेरि टुक्काहरूमा गाउँदाखेरि मिले पनि, अनुप्रास मिले पनि, केही तलमाथि भएको छ, सिकाउनु पर्ने कुरा धेरै छन्. त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ, त्यसलाई अब समय निकालेर अझै उसलाई चाहिँ पुख्त बनाउँदै जाने त्यो हाम्रो एउटा प्रतिबद्धता हो र त्यो हाम्रो अब कर्तव्यभित्र पनि पर्छ. किनकि हामी यहाँसम्म आइसकेपछि यतिकै छोड्ने भन्ने त्यो हाम्रो कोही कदापि हुँदैन, बिस्तारै अगाडि बढाउने त्यो साथ र सहयोग त सबैको चाहिन्छ नि. तपाईँहरू काठमाडौँ सर्ट पिरियडका लागि आउनु भएको छ, को कोसँग भेट गराउँदै हुनुहुन्छ त कमलाजीलाई? अब यतिखेर हामी काठमाडौँमा जति रहेका छौँ, पहिलो नम्बरमा हामी एबिसी टेलिभिजन यिनीहरू कार्यक्रममा समावेश भयौँ, त्योसँगै लगायत हामी सबै मिडियाहरूसँग कुराकानी गर्ने त्यो जमर्को पनि मिलिराखेको छ. र आज हामीले जति समेट्न सक्यौँ हामीले उहाँसँग कुराकानी गरेका छौँ, र हामी थोरै जे होस् कुराकानीसँगै त्यो परिवेश छ. हामी धादिङ फर्किए लगतै फेरि हामी काठमाडौँ आउने जाने त्यो कार्यक्रम चलिरहेको छ. यदि हामी फेरि पछि हामी काठमाडौँ आउँदाखेरि पनि नानीले अब दोहोरी एउटा सानो परिवेश जस्तो भयो भने फेरि यस्तै हामी एउटा कार्यक्रम राखेर हामी सक्छौँ. एउटा हामी काठमाडौँमा हार्मोनियम छ होइन, हार्मोनियमसँग एउटा हामीसँग एउटा गायक म आफै पनि गाउँछु लगायत अरूकै समावेश गरेर सबै एउटा प्रेस मिडिया जस्तै राखेर एउटा दोहोरीको परिवेशलाई पनि हामी अगाडि बढ्न सक्छौँ. हुन त दोहोरी गाउँदा मात्रै ठुलो कुरो पनि होइन हुन त, तर कति मिडियाहरू कति साथीहरूले त ऊ नानीले दोहोरी कस्तो गाउँछ युट्युबमा चाहिँ हेऱ्यो हो, लाइभ त हेर्नु हेर्न पाउनु भएको छैन नि, त्यसलाई पनि हामी मध्यनजर गरेर त्यसलाई पनि हामी चाहिँ अलिकति समय मिल्यो भने त्यसलाई पनि हामी गर्न सक्छौँ. तपाईँ आफैले भन्नुभएको छ ए मेरो गीत हामी हुन्छ, हामीसँग समय नै अलिक कम कम छ, हामी थोरै छोटाउँदै पनि जान्छौँ. मिठो गरौँ. मैले 2071 सालमा विष्णु माईसँग गाएको पहिलो गीत स्वर्गीय सन्तोष बानियाको शब्द, आदरणीय दाई शिव हमालको लय मैले र विष्णु माईले गाएको. त्यतिखेरको सिआरबिटीको बेलामा पनि पहिलो नम्बरमा आएको थियो.
त्यतिखेरको गीत एउटा थ्रो एक टुक हेर्नुहोस् है टाढा भयो म यति रोइ छैन लाग्छ म झै अभागी कोही छैन जीवनभरि मेरै बाटो भयो कुरा कुरै आज राति सपनीमा मेरै साथमा थियो सानो बिउझिँदा त सिरानी आँसुले भिजा रहेछ पुरै यो मेरो पहिलो गीत रहेको छ निकै राम्रो अरू केही जिज्ञासा छ साथीहरूको अब समग्रमा करिब आइसक्यो जस्तो लाग्छ मलाई मेरो विषयमा र अमृतजी जस्तो अहिले पछिल्लो समय चाहिँ यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई भेटाउने एउटा परिपाटी पनि छ कि प्रधानमन्त्री राष्ट्रपति अथवा भनौँ एउटा विशिष्ट लेभलको व्यक्तित्व जस्तो लोकदोरी क्षेत्रकै पनि हुन सक्छन् अरू कोही होइन तपाईँहरूको त्यस्तो प्लान छ हाम्रो केही थोरै कार्यक्रममा थोरै जुटेको छौँ तर यही भन्ने अहिले छैन होइन अब हामी प्रधानमन्त्रीलाई भेटाउने चाहना कतिको छ प्रधानमन्त्री पनि यो गीत सङ्गीत निकै मन पराउने व्यक्ति हुनुहुन्छ होइन त्यो समयसँग हामी खेलिराखेका छौँ त्यो पनि परिवेश हामी मिलाउनेछौँ सम्भव भएसम्म त्यतातिर पनि हामी जाउँला अब अहिले समयलाई अलिक मध्यनजर गर्दै अब त्यहाँसम्म पुग्ने अलिकति अवस्था अहिले प्रधानमन्त्री पनि होइन अब अलिक अस्वस्थ भएर चाहिँ नेपाल होइन स्वस्थ भएर सिङ्गापुरबाट आइसक्नु भएको छ अब हामी त्यसलाई पनि मध्यनजर गरौँ अब केही समयपछि हुन्छ त्यो पनि सम्भावना केही छैन उहाँले पनि जिज्ञासा राख्नुभयो हामीले कुरा राख्नेसम्म हो उहाँले हुन्छ भन्नुभयो भने हामी जसले हामीलाई सम्मान गर्नुहुन्छ हामी सम्मानबाट हामी टाढा कहाँ रहन सक्छौँ होइन त्यसलाई पनि मध्यनजर गरेर हामी त्यहाँ पनि पुग्न सक्छौँ हामी सबैलाई भेट्ने हामी सबैसँग मिल्ने सबैसँग मिलनसार बन्ने हाम्रो त चाहना हो सबैतिर हामी नराम्रो चाहिँ कसैसँग नबनाऊ भन्ने मात्रै चाहना हो कि सबैतिर मिल्ने हातेमालो गरेर त अगाडि बढेपछि त अवश्य हामी एउटा गन्तव्य गाउँ त्यहाँ गन्तव्यमा हामी पुग्न सक्छौँ त्यही मात्र मध्यनजर हो कार्यक्रमको सेड्युलहरू बनिराखेका छन् तर अहिले एकैछिनमा के भन्छन् त्यही भएर अहिले यही भनिहाल्ने त्यो एउटा सम्भावना नभएको कारणले गर्दा त्यो परिवेश भयो भने हामी तपाईँलाई पनि खबर गरौँला हामी जाँदैछौँ सम्भावना समय फुर्सद मिल्यो भने जाउनुहोस् क्षेत्रतिर पनि कुराकानी गरौँला त्यो पनि हामी राख्न सक्छौँ नि त भनेपछि आज जन्मस्थान फर्किँदै हुनुहुन्छ आज दार्जिलिङ फर्किँदैछ हस् यहाँलाई शोभायात्रा नानीको उज्जवल भविष्यका लागि यहाँले जुन गाइडेन्स गरिरहनु भएको छ अझ राम्रो गाइड गर्दै लानुहोला उसको उज्जवल भविष्यका लागि उच्च शिक्षासँगै साङ्गीतिक क्षेत्रका लागि पनि जुन भूमिका खेलिरहनु भएको छ मिडियाको त डेफिनेटली साथ छ म यहाँलाई धेरै धन्यवाद दिन्छु र यस्तै सामाजिक काममा पनि यहाँ सञ्चारकर्मी हुनुहुन्छ साथमा गायक हुनुहुन्छ अहिले एउटा सोसियल इस्युमा पनि जोडिनु भयो यहाँलाई म शुभकामना दिन्छु पक्कै पनि यतिखेर जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद छ यो अवसर त्यसै गरी तपाईँहरूको माया ममता अझै साथ सहयोग आगामी दिनभरमा पनि रहिरहोस् र लगायत जस जसले हेरिराख्नु भएको छ अन्यथा नसोच्नुहोला हामीले केवल जे गरेका छौँ सोच्छौँ राम्रैको लागि गरेका छौँ भन्ने हामीले लागिराखेको छ सबैलाई धन्यवाद छ र अझै पनि यस्तै यस्तै माया गर्छ अन्तिममा जाने बेला तपाईँले देश विदेशबाट हेर्ने दर्शक मान्छेहरूलाई ओके सर एउटा यो पुलिससँग सम्बन्धित केही समय बजारमा आएको थोरै एक टुक्का गाएर हामी बिदा हुन्छौँ है नजिक आउने बहानामा पहिले पनि माग्यो हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो लौ न ए पुलिस दाई लौ न ए पुलिस दाई समय देऊ न मेरो दिल चोर्नेलाई के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई वाह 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 थैंक यू वेरी मच हामी हुन्छ सबैलाई धेरै धेरै धन्यवाद फेरि आगामी दिनमा नि हामी यसरी जुट्छौँ सयौं पसल धाउनै पर्दैन कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर नेकेड जेन्सको पॉइंट